नमस्कार कार्यक्रमका सभापति मोहन ओजाज्यू मान्ने सभासदज्यू नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्षज्यू केन्द्रीय सदस्यज्यू एनबिआईका अध्यक्षज्यू आइबिएनका सिइओओज्यू ब्याङ्कर्सङ्घका अध्यक्षज्यू यस सभामा उपस्थित रहनुभएका सम्पूर्ण उद्यमी व्यवसायी मित्रहरू पत्रकार मित्रहरू महिला तथा सदनबिन यो कर्पोरेट क्लबद्वारा यो आयोजित आजको जुन सम्मान कार्यक्रम छ र चाहिँ यो जुन विजेतालाई प्राप्त गर्नुलाई पनि मेरो तर्फबाट धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छु र चाहिँ साथै यो जुन किसिमको एउटा कर्पोरेट क्लबले एउटा जुन आयोजना गरेको प्रोग्राम छ वास्तविक रूपमा यो सरकारले गर्नुपर्ने यो निजी क्षेत्र भएर यस्तो किसिमको जुन कार्य गरेको छ निकै सराहनीय छ र यो यहाँको चाहिँ तेस्रो संस्करण पनि पुगिसकेको छ र आउँदा दिनहरूमा यहाँले थप विभिन्न बिरामा अझ गाउँको दूर दराजमा बसेर सेवा गरेर पनि समेट्ने र चाहिँ अपाङ्ग मैत्रीता को चाहिँ वातावरण पनि बनाउने गरी पनि यो सेक्टरलाई अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु अहिले मुलुकको हाम्रो यसो सरस्वती हेर्दाखेरि अघि नै पूर्ववक्ता साथीले भन्नुभयो कि यो मारवाडी समुदायले चाहिँ जहाँ पनि यो सोसियल सर्भिसमा कन्ट्रिब्युसन गरेर नाम कमाउने गर्छ नेपाल मात्र होइन भारतमा पनि यो चाहिँ संसदकै विषय कु कुराको विषय बनाएको छ भने हामी कहाँ विगतमा कस्तो थियो भनेदेखि आफूले कमाएको कमाएको केही अंश सामाजिक सेवा गर्ने प्रथा थियो र अहिले धमाधम यो प्रथा चाहिँ हराएर गएको अवस्था छ किनभनेदेखि इभेन यो अहिले सरकारले नै ल्याएको एउटा नीति छ सिएसआर कुनै पनि एउटा कम्पनीले आफूले कमाएको नाफाको एक प्रतिशत सिएसआर फन्ड त्यो फन्ड खर्च गर्न पनि ट्याक्स डिपार्टमेन्टले गर्न नदिने यस्तो पनि संसारमा कहीँ हुन्छ र चाहिँ सरकारले पनि आफू केही नगर्ने गर्न खोज्नेलाई चाहिँ हातखुट्टा बाँड्ने अहिले अलिकति सरकारी नीति जतातिर पनि अलिक कसिलो र चाहिँ भोलिन्टियर सर्भिस दिने सेवा प्रदान गर्ने भन्ने नीति नै छैन विगतमा हामी ससाना हुँदाखेरि कस्तो चलन थियो भनेदेखि यो जुन किसिमको एउटा गाउँ लेभलमा पालिका लेभलमा चाहिँ जिल्ला लेभलमा विभिन्न किसिमको प्रतिनिधिहरू हुन्थ्यो नि उहाँहरू चाहिँ भोलिन्टी सर्भिस गर्थ्यो गाविसको अध्यक्ष जिल्ला सभापति अहिले त हरेक क्षेत्रमा तलब भत्ता चाहिन्छ खर्च बढेर गयो सेवा दिने भन्दा पनि हाम्रो नेवारीमा उखान छ नि ठेवाको प्रचलन बन्न थाल्यो यसलाई अलिकति एउटा राम्रो ट्र्याकमा ल्याउन कि अहिले हुन त मन्त्रीज्यू गइसक्नु भएको छ होइन हामी निजी क्षेत्र एक भएर यो चाहिँ कुन कुन ठाउँमा यो मुलुकको लागि समृद्ध बनाउनलाई कसरी हामी अगाडि बढ्न सकिन्छ अहिले मुलुक जुन किसिमको सरकारी दृष्टिले राम्रो भए तापनि वास्तविक रूपमा आम जनता व्यवसायले दुःख भोगिरहेको अवस्था छ भन्दाखेरि यो आवाज उठाउनको लागि जुन एउटा कर्पोरेट क्लब जस्तो पनि संस्था छ होइन हामी छाटा छात्रासङ्गठहरू चेम्बर अन्य संस्थाहरू पनि छन् हामी सबै एक भएर यो मुलुकलाई सही बाटोमा लग्नको लागि हाम्रो मुलुकमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन गरेर उपभोग र निर्यात गर्ने विधिलाई बढाउनको लागि अब सरकारको मात्र मुख ताकेर भएन तपाईँ हामी निजी क्षेत्र पनि एक भएर सरकारको ढोका घचघचाउने सरकारले यदि गलत बाटोमा जान्छ भनेदेखि त्यसलाई हामीले तान्ने काम पनि गर्नुपर्छ यो नगरिकन यो मुलुक उठान हुन चाहिँ अलिकति गाह्रो जस्तो मलाई चाहिँ महसुस भइरहेछ मैले व्यवसाय गरेको मोटामोटी पैँतिसौँ वर्ष भइसक्यो यो केही वर्ष एक दुई वर्ष जस्तो कठिन खै कहीँ खुकुलो जस्तो देखिने अर्को टेरोबाट कसिलो गरिसकेँ कुनै पनि उद्योगिक व्यवसायले हात खुलेर चाहिँ काम गर्न सक्ने अवस्था भएको छैन र आफूसँग कमाइ छ कि म दान गर्छु भने पनि दान पनि दिने गर्ने अवस्था छैन जसरी भए पनि सरकारलाई चाहिँ ढुकुटीमा पैसा चाहिने र चाहिँ सरकारको जुन किसिमको एउटा खर्च बढिरहेको चाहिँ यो भनौँ न अब बेठा छ यसलाई कसरी संयमित गर्ने भन्ने कुरा हामी सरकार निजी क्षेत्र पनि सहकार्य गर्नुपर्छ र चाहिँ यो जुन किसिमको सोसियल एक्टिभिटिजलाई सरकारले बढाउन गरेन भनेदेखि हामी एक भएर चाहिँ अगाडि बढ्न जान पर्छ भन्ने कुरा मैले ठप राख्न चाहेँ र अहिले जुन किसिमको हाम्रो मुलुकमा सरकारले जुनसुकै काम गर्दाखेरि हामीले एउटा धेरै दुःख पाउने भइरहेछ र इन्डिभिजुअली कुरा गरे ग्रुपमा कुरा गऱ्यो भनेदेखि हाँसेर कुरा गर्छन् घर फर्केपछि सबैले मलाई पनि दुःख छ भन्ने कुरा चाहिँ अनुभूति भइरहेछ यसो गरेर दिनुहुन्न यो सरकारी सेवालाई जुन किसिमको तपाईँ हामीले कर राजस्व पसिना बगाएर रगत बगाएर तिरेका छौँ र त्यो सरकारले पनि एउटा सरकारी सेवा र टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ मुलुकलाई दिनुपर्छ चा, आम जनता व्यवसायलाई दिनुपर्छ भन्ने आवाज पनि हामीले निरन्तर रूपमा उठाउनुपर्छ भन्ने कुरा राख्न चाहेँ र भर्खरै मन्त्रीजी चाहिँ जानुभयो जुन किसिमको एउटा अहिले यो लगानी मैत्री लगानी सम्मेलन हुनु छ हुनेछ चा, त्यसमा चाहिँ चा, कुनै न कुनै रूपमा यो लगानी सम्मेलन हुनु अगाडि सरकारले जुन एउटा जग्गा प्रापर्टीको ऐन एउटा चाहिँ एकद्वार सर्भिस सुधार नगरसम्म यो लगानी सम्मेलन सम्मेलनको लागि मात्र हुन्छ र यो हुनु अगाडि नै यही नियम ने, चाहिँ अध्यादेश मार्फत संशोधन गरेर भए पनि एउटा अन्तर्राष्ट्रिय जगतलाई एट्र्याक्सन दिनुपर्दछ भन्ने मेरो भनाइ राख्दै यो प्रोग्रामको पूर्ण सफलताको पनि कामना गर्दै मेरो दुई शब्द यहीँ डुगााउँछु धन्यवाद धेरै धेरै धन्यवाद